स्वस्थानी जननी महेश्वर प्रिये हे सर्वभूतेश्वरी ज्योतिर्बिन्दु स्वरूपले गति दिने हे सर्वशक्तिश्वरी यस्तो शक्ति ममा दिनोस् हजुरले सत्कर्म के हो चिनो इच्छा पुष्प नै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। श्री स्वस्थानी देव्यै नमः। अत सप्तमोऽध्यायः दक्षसेना वधवर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। सतीदेवीले यज्ञमा हाम फाली प्राण त्यागेको देखि त्यहाँ रहेका सबैले आश्चर्यमा पर्दै भन्न लागे, हे भगवान, कस्तो अनर्थ भयो, यस्तो पवित्र यज्ञमा किन यस्तो भयो? के महादेव र सतीदेवीलाई यज्ञमा निमन्त्रणा नगर्दा यस्तो भएको हो त? यस प्रकार सबै आश्चर्य मान्दा भए। अकस्मात क्षणभरमै धुलो उडी आकाशमा व्याप्त भई सर्वत्र अन्धकार भयो। वायु पनि विपरीत बहन लाग्यो। बिना बादल मेघ गर्जन लाग्यो। सबै देवताका आँखामा धुलो परी भूमिमा घुप्टो परे। कसैलाई हावाले उडाइलग्यो, कति रुन लागे, कति आफ्ना शरीरको संरक्षण गर्न लागे। यस्ता प्रकारले महाउत्पात भयो। त्यो देखि दक्ष प्रजापतिले मनलाई धैर्य गरी आफ्ना सबै छोरी ज्वाइँहरूलाई भन्न लागे, हे छोरी ज्वाइँहरू हो, ब्रह्मा विष्णु लगायत महान देवता भएको स्थानमा डराउनु पर्दैन, किनभने हाम्रो यज्ञ महान छ। सतीदेवीले अहङ्कार गरी यज्ञमा हाम फालिन्। यसरी दक्षले अनेक प्रकारले बुझाइ आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई भन्न लागे, हे गुरुवर, अब कसो गरौँ? अनर्थ र हाहाकार भयो। यो उत्पातलाई कसरी साम्य पार्ने? सतीदेवीले यज्ञमा हाम फाली प्राण त्यागेको देखेर अति दुखित हुँदै नारद ऋषि तत्काल वायु वेगले चाँडै कैलाशमा पुगेर श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी बिन्ती गर्न लागे, हे ईश्वर, हे करुणामय, हजुरकी प्राण प्रिया तथा 3 लोककी माता पापिष्ट दक्ष प्रजापतिद्वारा हजुरको तीव्र निन्दा गरेको हुनाले यज्ञ कुण्डमा हाम फाली प्राण त्याग्नुभयो। यस्तो अनिष्ट खबर हजुर समक्ष म भन्न पनि सक्दिनँ। त्यति बेला त्यो पापिष्ट दक्षले भनेको थियो, त्यो कहाँको देवता हो? त्यो हाम्रो देवताको सभामा नसुहाउने महादेवलाई यज्ञमा नबोलाए मलाई के होला? यस्ता प्रकारले हजुरको ठुलो निन्दा गर्दै मुखमा आएसम्मको वचन लगायो। दक्षले यस्तो भनेको सुनि सहन नसकी अत्यन्त क्रोध गरी लात्तीले भूमिमा हानी कसैको मुख नहेरी यज्ञको प्रदक्षिणा गरी हजुरको नाम लिएर शिव शिव भन्दै माता सतीदेवीले यज्ञ कुण्डमा हाम फाली प्राण त्याग्नुभयो। हे प्रभु, हजुरका भयले अग्निले शरीर दग्ध गर्न सकेका छैनन्। सतीदेवी प्राण मात्र छोडी शयन गरे झैँ यज्ञ कुण्डमा रहनु भएको छ। हे ईश्वर, यो समाचार हजुर समक्ष बिन्ती गरौँ भनी आएको हुँ। यो ठुलो अनर्थ भयो। यसरी नारद मुनिले भनेको वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे नारद मुनि, के यो कुरा सत्य हो? के मेरी प्राण प्रियाले अग्निमा प्रवेश गरी प्राण छोडिन्? श्री महादेवजीले भनेको सुनि नारदले भन्न लागे, हे ईश्वर, हजुरको अगाडि मैले मिथ्या कुरा कसरी गरौँला? ध्यान दृष्टिले हेर्नुहोस्। यसपछि श्री महादेवजीले ध्यान दृष्टिले हेर्नुभयो र अत्यन्त दुःख मान्दै क्रोध गरी 3वटै आँखाबाट आगोको ज्वाला निकाल्दै दारा किटेर रिसले हात मुठी पारी आज्ञा गर्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरी राखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नगरी छोड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ। यति भनी श्री महादेवले नारदलाई बिदा दिनुभयो र नारदजीले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट बिदा भई ब्रह्मलोकमा जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि श्री महादेवले सतीदेवीलाई सम्झी अत्यन्त क्रोध गरी आफ्ना 3वटै आँखाबाट अग्निको ज्वाला निकाली आफ्ना शिरको जटाबाट 1वटा रौँ निकाली पृथ्वीमा पछार्नुभयो। त्यसैबाट मेघ गर्जे झैँ ठुलो शब्द गरी कराई महाभयङ्कर चतुष्षष्ठी योगिनी भूत प्रेत प्रमथ गण समेत भई महाकाली उत्पत्ति हुनुभयो। कस्ती महाकाली भने महाभयानक आँखाबाट आगो निकाल्ने भएकी, लामा लामा धारा निस्केकी,
आकाश जस्तै पेट भएकी, बाघको छालाले कम्मरमा बेष्टित गरेकी, केश फिजाएकी, दाहिना हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो निकाली हाँस्ने, कहिले जिब्रो चलाउने यस्ती महाकाली श्री महादेवका अगाडि खडा भई बिन्ती गर्न लाग्नुभयो। हे परमेश्वर, मलाई के कामले प्रकट गर्नुभयो, आज्ञा होस्। यति भनी महाकाली भगवती खडा भइरहनुभयो। फेरि महादेवले शिरको जट्टाबाटै अर्को पनि एक रौँ निकाली भूमिमा पछार्नुभयो र त्यसैबाट पृथ्वी डोलायमान गरी सिंहनाद गरे झैँ गर्जी, हजार सूर्यका जस्तो तेज भएका, मुन्डामाला लगाएका, दाहिना कानमा त्रिशूल लगाएका, भीषण मूर्ति स्वरूप भएका वीरभद्र प्रकट भएर श्री महादेव समक्ष बिन्ती गर्न लाग्नुभयो। हे ईश्वर, आज किन हामीहरूलाई प्रकट गर्नुभयो, आज्ञा गर्नुहोस्। के हामीहरू अब यो सारा ब्रह्माण्डलाई तहस नहस बनाऊँ? के समुद्रहरूलाई एकैछिनमा सुकाऊँ? के हामी विष्णु आदि गरिएका सारा देवताहरूलाई एकैछिनमा भस्म पारौँ? अथवा सबै ऋषिहरूलाई हजुर समक्ष बाँधेर ल्याऊँ? वीरभद्रले यस्तो भनी बिन्ती गरे। वीरभद्रका वचन सुनेर श्री महादेवले आज्ञा गर्नुभयो। हे वीरभद्र, हे महाकाली, तिमीहरू दुवै अहिले नै गएर 33 कोटी देवताले रक्षा गरिरहेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी, दक्षको पनि संहार गरी, 33 कोटी देवता सबैलाई नाश गरी आओ। तिमीहरूलाई मैले यही कारणले प्रकट गरेको हुँ। नन्दी, भृङ्गी, विषमज्वर, 64 योगिनी, भूत, प्रेत, प्रमथ गण समेत भई दक्षको यज्ञ नाश गर्न जाओ। यदि कोही देवताले तिमीहरूको प्रतिकार गर्न आए भने सबैलाई जलाइदिनु। यो बेलामा केही सोच विचार नगर्नु। फेरि विशेष गरी विष्णुले तिमीहरूको अवरोध गरेको खण्डमा उनीलाई पनि तिमीले बाँकी नराख्नु। श्री महादेवको यस्तो आज्ञा सुनेर नन्दी, भृङ्गी, विषमज्वर, 64 योगिनी, भूत, प्रेत, पिशाच सहित भई मेघ गरजे झैँ सिंहनाद गरी पृथ्वी डोलायमान गरी यमराज नै आए झैँ गरी अत्यन्त क्रुद्ध भई महाकाली र वीरभद्र आफ्ना विशाल सेनाहरूको साथमा कैलाशबाट प्रस्थान गर्नुभयो। शिवगणहरूको भयङ्कर शक्तिले गर्दा अन्तरिक्ष र पृथ्वीमा थाम्न साह्रै मुस्किल पर्यो र पृथ्वीमा भयानक ज्वालामुखीको विस्फोट भएर ठुलो भूकम्प गयो। साथै सात समुद्र समेत कम्पित भए। पृथ्वी, जल र आकाशमा रहने सम्पूर्ण जीवात्माहरू सबै डरले त्राही त्राही भए। दक्ष प्रजापतिका यज्ञमा पनि अनेक प्रकारका उत्पात हुन लागे। ठुलो आँधी आई, धुलो उडी, अन्धकार भयो। साथै आकाशमा गिद्ध, काग आदि कराई मण्डलाकार गरी उड्न लागे। स्यालहरू दुवै आँखा र मुखबाट आगो निकाली कराई कराई भाग्न लागे। फेरि रगतको वृष्टि भयो। वायु पनि अहङ्कार गर्दै विपरीत प्रकारले बहन लाग्यो। यस्तो प्रलयकारी उत्पात भएको देखेर यज्ञमा भएका सबै देवी देवताहरू हाहाकार गर्दै कराई कोही भाग्न लागे। स्वास्नी मानिस, केटाकेटी, बुढाबुढीहरू भाग्न नसकी भूमिमा घुप्टो परि रुन कराउन लागे। त्यो उत्पात भएको देखि सबै देवताहरू तथा यक्ष, किन्नर, नागहरू पनि आश्चर्य मानि त्राही त्राही भइरहेका थिए। त्यस्तै बेलामा वीरभद्र महाकाली आफ्ना गणहरूसहित भई मेघ गर्जेसरी गर्जी हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुग्न लागे। यसपछि यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूसँग सिंह जोधे झैँ गरी सङ्ग्राम गर्न थाले। त्यो देखि यज्ञमा रहेका दक्षका छोरीहरू, देवकन्या, ऋषि, ब्राह्मण, बालक, अप्सराहरू त्राही त्राही नारायण नारायण भनेर घोर शब्दसँग कराएर रुँदै 10 दिशामा भाग्न लागे। कोही भाग्न नसकी लड्दै मुन्टोले टेकी माटो खान लागे। कसैका खुट्टा मर्की मूर्छा भई लडिरहे। विष्णु आदि 33 कोटी देवताहरू, यक्ष, गन्धर्व, किन्नर, दैत्यहरूले त्यो अवस्था देखि दक्ष प्रजापतिका निम्ति आफ्ना आफ्ना अस्त्र शस्त्र लिएर वीरभद्र महाकालीलाई प्रहार गर्न लागे। यस्ता प्रकारले परस्पर युद्ध भयो र दुवैतिरका सेनाले महाघोरसँग युद्ध गरेर सिंहनाद गर्दा भए। इन्द्र आदि 33 कोटी देवताले पनि वीरभद्र महाकालीमाथि अनेक अस्त्र शस्त्र क्षेपण गरे। के अस्त्र शस्त्र प्रहार गरे भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दिपाल, गदा, खड्ग, मुसल, नागपास इत्यादि।
यस्ता तरहसँग आफूहरूलाई दक्षका सेनाले प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि ठुलो शब्दसँग गर्जी फौजभित्र पसेर भए जतिका देवता तथा अन्य गणहरूको टाउको निमोठी हात भाँची खुट्टा भाँचेर मुड्कीले हान्दै रगत छदाई देवताहरूलाई चूर्ण गरे। फेरि महाकालीले काल जस्तै खड्ग लिई राता राता आँखा गरी वर्षाकालमा मेघ गर्जे झैँ गरी मृगका फौजमा सिंह गए झैँ गरी सुकेका परालमा आगो लागे झैँ सरी क्षणभरिमा धेरैको नाश गर्नुभयो। फेरि वीरभद्रले आफूमाथि शस्त्र अस्त्र वर्षाएको देखि क्रोधले नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथ गण समेत भई शत्रु पक्षका देवताहरूमध्ये कसैको शिर छुट्टाएर कसैको मासु खाए। रगतले मात्तिएर कोही नाच्न लागे, कोही हाँस्न लागे, कोही दगुर्न लागे। यस्ता प्रकारले वीरभद्र र महाकालीले देवता र दक्ष प्रजापतिका सेनाको संहार गरे। फेरि यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले महाकालीमाथि अस्त्र शस्त्र वर्षाए, तर ती शस्त्र अस्त्र महाकाली र वीरभद्रमाथि पर्नासाथ भस्म हुन्थे। महाकाली चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथ गणले फेरि दक्ष प्रजापतिका सेनालाई मारे। विषम ज्वरले सबैका शरीरमा प्रवेश गरी बेहोस गराए। त्यसपछि वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवताहरूलाई बेहोस भएको देखि आफ्ना शरीरबाट शीत ज्वरो उत्पत्ति गराएर सबैलाई होसमा ल्याउनु भयो। फेरि नाना अस्त्र शस्त्र लिई अग्निका ज्वालामा पुतली गए झैँ गरी वीरभद्रमा जाइ लाग्नुभयो। वीरभद्रले पनि त्रिशूल उठाई सिंहनाद गरी सुकेका खरमा आगो लागे झैँ गरी एक क्षणमा दक्ष प्रजापतिका कोटी कोटी सेना मारिदिनुभयो। कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तो देखि कोही रक्षा गर भनी भाग्न लागे, कोही भाग्न नसके भूमिमा लडिरहे। यस्ता हिसाबले यज्ञ विध्वंस गरी शिवगणले एक एक देवता समाति यज्ञमा हालेर नाश गर्न लागे। वीरभद्रले यस्ता तरहले दक्ष प्रजापतिका सेना मारेको र यज्ञ विध्वंस गरेको देखि विष्णुले अत्यन्त क्रोधले राता राता नेत्र गरेर नागले निश्वास गर्दा झैँ सुस्केर हाल्नुभयो। अग्निका ज्वाला जस्ता भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिना हातले कौमोदकीको गदा उठाई संहार कालका रुद्र गए झैँ गरी विष्णु भगवान वीरभद्रका सेनामाथि जाइ लाग्नुभयो। त्यो देखेर देवता यक्ष गन्धर्व दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तपाईँको जय होस्, तपाईँको जय होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्र लिई विष्णुका साथ लागेर शिव सेनासँग लड्न लागे। त्यो देखि महाकालीले क्रोधले अग्निका ज्वाला जस्तो तेज निकाली खड्ग उठाई चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथ गणसहित भएर लड्न लाग्नुभयो। जसरी ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भई फाट्दछ, यस्तै प्रकारले देवताहरूका सेनालाई 10 दिशामा भगाउनु भयो। त्यो देखेर विष्णुले वीरभद्रको छाती ताकी कौमोदकी गदा प्रहार गर्नुभयो र त्यो गर्दा वीरभद्रका छातीमा लागेर वीरभद्र भूमिमा लडी मूर्छा पर्नुभयो। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथ गणलाई शङ्खको शब्द गरी गदा प्रहार गर्नुभयो। त्यसका चोटले कोही भूमिमा परे मूर्छा भए, कोही भाग्न लागे। देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य विष्णु भनी स्तुति गरेको आवाज मूर्छा भइरहेका वीरभद्रका कानमा पर्यो। त्यसपछि उहाँको होस खुल्यो। आफ्ना सेनाहरू कोही भूमिमा परेका, कोही भाग्न लागेका वीरभद्रले देखेर अति क्रोधित भई काल समान त्रिशूल उठाई नारायणलाई हेरी बेगले प्रहार गर्नुभयो। त्यो त्रिशूल श्री विष्णुका छातीमा वज्र नगयो र त्यसको वेदना सहन नसकी रणभूमिमा लडेर नारायण मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलय कालको मेघ गर्जना गरी दक्षका सेनामाथि जाइ लागे कोटी कोटी देवताको नाश गर्नुभयो। वीरभद्र गर्जेका स्वरले देवताहरू त्राही त्राही भनी कराई जता पायो उता भाग्न लागे। यस्ता तरहले ठुलो सङ्ग्राम भई दक्ष प्रजापतिका सेनाहरूको नाश भयो। महाकाली र वीरभद्रले देवताहरूमाथि जाइ लागि कोही देवताको टुप्पी समाति पछाडि खड्ग प्रहार गरेर मारे, कसैलाई मुड्कीले हानी मारे। चतुष्षष्ठी योगिनीले पनि कसैलाई निमोठेर मारे, कसैलाई काखीमा हातले पाल पारी मुख लगाई रगत पिउन लागे, कसैलाई पक्री यज्ञमा होमेर मारे।
यस्ता प्रकारले देवताहरूका सेनाको नाश भएर चारैतिर हाहाकार हुन गयो र वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द मूर्छा भइरहेका विष्णुको कानमा पर्यो। मूर्छाबाट बिउजी हेर्दा वीरभद्र र महाकालीले दक्षको यज्ञ विध्वंस गरी कोटी कोटी देवता र दक्षका सेनाको नाश गरेको देखि अति क्रुद्ध भई भगवान विष्णुले भन्न लाग्नुभयो, हे पापिष्ट वीरभद्र, म आज तेरो प्राण लिई दक्षको यज्ञ पूर्ण गरौँला। यसपछि सम्पूर्ण देवताहरूलाई सन्तोष होला। अब एकादश रुद्र तेरो सहायक भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। यति भनी विष्णुले सम्पूर्ण दुष्टको नाश गर्ने सुदर्शन चक्र देखाउनुभयो। विष्णुले भनेको यस्तो क्षुद्र वचन सुनि वीरभद्रले क्रोधित भई विष्णुलाई भन्नुभयो, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाएर मेरो नाश गर्छु भने तेरो सम्पूर्ण पराक्रमको साथ त्यो चक्र ममाथि प्रहार गर, म पनि देखाइहाल्छु। त्यो चक्र पूर्वकालमा तैँले शिवजीको आराधना गरी प्राप्त गरेको होस्। यसको दुरुपयोग गर्दै शिवगणमाथि नै प्रहार गर्ने तेरो हिम्मत पनि हेरिहालौँ। यति वीरभद्रले भनेको सुनि विष्णुले क्रोधित भई वीरभद्रलाई तागी सुदर्शन चक्र प्रहार गर्नुभयो। त्यो सुदर्शन चक्र कस्तो गरी गयो भने करोडौँ सूर्यको जस्तो तेज भई प्रलयकालको मेघले गर्जन गरे जस्तो शब्द गरी काल रुद्र गए झैँ गरी त्यो चक्र गयो। यस्ता तरहले आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रमतगणले त्राही त्राही महादेव भन्दै महावीर वीरभद्र र महाकालीका शरणमा गए। जसरी समुद्र मन्थन गर्दा कालको विष निस्क्यो र महादेवले निल्नु भएको थियो, त्यसै गरी वीरभद्रले पनि त्यो चक्र आएको देखि तुरुन्तै आफ्नो मुख बाउनु भयो। साथै त्यो चक्र भगवान वीरभद्रका मुखमा पर्यो र त्यस चक्रलाई निल्न तयार हुनुभयो। त्यो देखि विष्णुले चाँडै दगुर्दै गई वीरभद्रका मुखबाट त्यो सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भएर भगवान शिवजीलाई प्रणाम गर्दै वैकुण्ठतर्फ जानुभयो। इति श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी व्रतकथायां दक्ष सेना वध एवं विष्णु वैकुण्ठ गमनो नाम सप्तमोऽध्यायः। श्री उमा महेश्वराभ्यां नमः।